चाहना मन मा उड़ाई गयो कि आवारा मौसमले यो मन को कुरा चढ़े आँखें माँ बुझलन करैले यो पल पल को आवाज हो टिक्दैनन् कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले जाउला माया साथै मारो दिदी साथै मारो दिदी नाच्दै गाउँदै रातमा त्यो जुनेली माया पिरती उथेनो सिरमाथि माया पिरती उथेनो सिरमाथि। नमस्ते दर्शकवृन्द, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। साथमा छु म नरेन्द्र रौली। आज हाम्रो कार्यक्रममा एकजना स्पेसल गेस्ट हुनुहुन्छ, नेपालको चर्चित रियालिटी सो नेपाल आइडलको फर्स्ट रनर अप विजेता सलोमी गुरुङ आज रातोपाटी टिभीको स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न जाँदैछौँ। स्वागत छ सलोमीजी यहाँलाई। धन्यवाद। कस्तो हुनुहुन्छ? ठिकै छु। देशभरिबाट छानिएर आएका 152 कलाकारमध्ये छानिएर यहाँ चाहिँ फर्स्ट रनर अप बन्नुभएको छ, यो खुसी कसरी साट्नुहुन्छ? सोच्नुभएको थियो? मैले सोचेको पनि थिएन म फर्स्ट रनर अप हुन्छु भनेर, जस यहाँसम्म आउँछु भनेर मैले सोचेको पनि थिएन। अनि टप टेनमा पुगिसकेपछि मलाई टप टेनमा आएर पनि म एकदम खुसी थिएँ, तर फर्स्ट रनर अप हुन्छु जस एउटा टाइटल पाउँछु भनेर चाहिँ सोचेको थिएन। एकदम यो मैले इमेजिन नगरेको कुराहरू। त्यो जुन चाहिँ नेपाल आइडलको प्लेटफर्मले यहाँलाई त्यो पहिचान दियो। योभन्दा अगाडि पनि तपाईँ बिग आइकनमा सहभागी हुनुभयो, त्यहाँको अनुभव चाहिँ कस्तो रह्यो? बिग आइकनमा चाहिँ जस राम्रै भयो, त्यहाँ पनि जस आफैले गीतहरू त्यहाँ गएर चाहिँ मैले म चाहिँ यो जनरको गीत चाहिँ मैले यो चाहिँ भोकलमा म्याच हुन्छ भन्ने टाइपको त्यो कुराहरू चाहिँ सिकेँ मैले त्यहाँ। जस राम्रै भयो त्यहाँको, त्यसले पनि केही अनुभव दिलायो। नेपाल आइडलसम्मको जुन यात्रा हो पोखरादेखि यहाँसम्म कसरी तय भयो? त्यो योपालि सुरुवातमै अडिसन दिँदाखेरि वा यसमा सहभागी हुँदा के सोचेर चाहिँ अप्लाई गर्नुभएको थियो? आइडलमा जान्छु भनेर त सोचेको थिइनँ मैले। मलाई चाहिँ एकजना हाम्रो आइडल सिजन 3 एकजना दिदी हुनुहुन्थ्यो, मुस्कान दिदीले, उहाँले चाहिँ ल बहिनी पोखरामा यसरी अडिसन हुँदैछ आउनु पऱ्यो तिमी भनेर भन्नुभयो। अनि दिदी म त रेडी छैन यसको लागि, मैले केही गरेकै छैन, मैले अब म्युजिकहरू सिक्नु पऱ्यो पहिला होइन, आइडलमा यतिकै गएर अब यतिकै गीत गाएर मात्र नि हुँदैन, कति कुराहरू हुन्छ, आफूले त्यहाँ च्यालेन्ज गर्नुपर्ने कुराहरू हुन्छ, मैले सक्दिनँ होला दिदी म रेडी छैन भनेर भने। अनि दिदीलाई चाहिँ मैले पहिल्यैबाट बिग आइकनमा हुने बेलैबाट चिनेको थिएँ, पोखराकै हुनुहुन्छ मुस्कान दिदी। अनि जस उहाँले होइन बहिनी तिमी सक्छौ सक्छौ भन्नुभयो। अनि मलाई साथीहरूले मम्मीहरूले पनि भन्नुहुन्थ्यो पहिल्यैबाट रियालिटीसम्म जाउँ न, यसो गीत गाऊ, द भोइसमा जाऊ, अब नेपाल आइडलमा जाऊ, यताउता भन्नुहुन्थ्यो। अनि म चाहिँ रेडी थिएन कि, म चाहिँ अब सक्दिनँ जस्तो लाग्थ्यो आफूलाई। अनि त्यसपछि हुन्छ नि त ल हुन्छ, अब दाइ भाउजूहरूले पनि भन्नुभयो, सबैले अब मम्मीहरूले अब साथीहरूले दिदीले पनि भन्नुभयो ठिक छ म एकचोटि ट्राई गर्छु भनेर गएँ। अनि जस राम्रो कमेन्टहरू पायो जजहरूबाट पनि, राम्रो भयो। अनि त्यसपछि ठिकै छ नि त अब नेक्स्ट राउन्डमा जान्छु भन्ने टाइपले गएँ अगाडि। स्वयं प्रतिस्पर्धीहरूलाई चाहिँ उछिन्दै अहिले फर्स्ट रनर अप बन्नुभयो। सुरुवातमा इन्ट्री गर्दाखेरि र अहिले अब विजेता घोषणा भइसकेपछि भनौँ न, के परिवर्तन आयो तपाईँको गायन कलामा र अन्य कुराहरूमा चाहिँ के परिवर्तन पाउनुभयो आफूमा? मेन भनेको चाहिँ अब पहिला मलाई थोरै सर्कलले चिन्नुहुन्थ्यो भने अहिले मलाई एकदम धेरै सर्कलहरूले चिनिराख्नु भएको छ, त्यो पनि देश विदेशमा, देश विदेशमा या नेपालमा होइन, देश विदेश धेरै ठाउँबाट मलाई चिनिराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ। अनि अर्को म्युजिकको कुरा गर्नुपर्दा चाहिँ मैले पहिला नसिकेको कुराहरू आइडलमा आएर चाहिँ सिकाउनु भएको छ हामीले गुरुले,
मेन गुरुले चाहिँ हामीलाई सिकाउनु भएको छ, आइडलले धेरै कुराहरू सिकाउनु भएको छ, आइडलले हाम्रो लागि एउटा गुरु राखिदिनु भएको छ होइन। जस धेरै म्युजिकमा पनि धेरै कुराहरू सिकेँ अनि एउटा फेम पाएको छु, एउटा आफ्नो कला देखाउने ठाउँ पाएको छु, धेरै चेन्ज भएको छ पहिला। आत्मविश्वास पनि पहिलाको भन्दा धेरै कन्फिडेन्ट लेभलहरू होइन, आफूलाई कसरी बलियो राख्ने, स्टेज पर्फर्म कसरी गर्ने, कसरी बोल्नुपर्छ, म्युजिकमा डिसिप्लिन कसरी हुनुपर्छ, त्यो कुराहरू धेरै कुराहरू सिकेको छु, धेरै फरक पाएको छ। तपाईँलाई त माया गर्नेहरू नेपालमा मात्र होइन परदेशमा पनि थुप्रै त्यहाँ चाहिँ हुनुहुन्छ अग्रजहरू, तपाईँको तपाईँलाई जिताउनका लागि पनि होइन एकजुट हुनुभयो, हामीले समाचारहरू हेरौँ पढ्यौँ, बेलायत लगायतका देशमा चाहिँ सलोमीलाई जिताऊ अभियान नै सुरु भयो, कसरी सम्झिनुहुन्छ परदेशमा बस्ने नेपालीहरूलाई? उहाँलाई त हामी एउटा आर्टिस्ट भएपछि अथवा एउटा केही कलाकार भनौँ न एउटा भएपछि हाम्रो भगवान् भनेको नै उहाँहरू दर्शकहरू, हामीलाई उहाँले माया नगरिदिनु भएको भए, सपोर्ट नगरिदिनु भएको भए हामीलाई कसैले पनि हेर्ने पनि थिएन, कसैले हामी अगाडि पुग्ने पनि थिएन। त्यही भएर उहाँहरू चाहिँ मेरो एउटा भगवान् स्वरूप नै हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदम धेरै धन्यवाद भन्न चाहन्छु। जस मलाई मेरो कलाले उहाँले जस मेरो कला उहाँले रुचाइदिनु भयो होइन, मलाई सपोर्ट गर्नुभयो, देश विदेशबाट भोटको तर्फबाट एउटा माया दिनुभयो होइन, एकदम खुसी छु म। अहिले जितिसकेपछि झन् तपाईँलाई म्यासेज आयो होला, कल आयो होला हामीलाई पर्फमेन्सको लागि बाहिर आयो आउनु पऱ्यो भनेर, हजुर कतिको कल म्यासेज आइराखेको छ विदेशबाट? धेरै आइरहेको छ, अब मेन त अब गुरुङ कम्युनिटीबाट हुर्केको भएर पनि अब बाहिर विदेशबाट चाहिँ त्यो बोलाइराख्नु भएको छ, अब लोसारहरू हुन्छ अनि अरू कुराहरू अब गुरुङहरूको प्रोग्रामहरू त्यस्तोमा, अनि अरू बाहेक गुरुङ कम्युनिटीभन्दा अरू बाहेकको दाईहरूले पनि ल बहिनी अब त तिमीले चाहिँ गर्नुपर्छ, साथीहरूले आउनुपर्छ, यता इभेन्ट गर्नु राख्नु राख्छौ हामीले, तिमी चाहिँ आउनुपर्छ भनेर बोलाइराख्नु भएको छ। नेपाल आइडलको यात्राभरि तपाईँले प्रायः एउटै जेनराको गीतहरू गाउनुभयो, आधुनिक गीतहरू लोक पपहरू बढी गाउनुभयो, अब गण्डकी चाहिँ लोकगीतको लागि एउटा उर्वर भूमि, त्यसमा चाहिँ तपाईँ चाहिँ गुरुङ समुदायबाट हुनुहुन्छ, कुनै भाषाको गीत पनि अझ भइदिए गजब हुन्थ्यो, त्यतातिर चाहिँ ध्यान पुगेन? आइडलमा चाहिँ कस्तो हुन्छ भने गुरुङ कम्युनिटीले मात्र नहेरिकन हामी सबै समुदायको मान्छेहरूले हामी सबैले हेर्छौँ नि त, र त्यही भएर गुरुङ भाषामा चाहिँ गीत गाउन मिल्दैन, तर गुरुङ गीतहरू नेपाली भाषामा भएको त्यो गीत चाहिँ मैले अटेम्प गरेको चाहिँ थिएँ। रिमै थुमै अब जस यिनीहरू अलिकति गुरुङ सबै गुरुङ ल्याङ्ग्वेजहरू छ नि त त्यसमा, टोटली त्यो चाहिँ अलिकति गाउन नमिल्ने भएको भएर चाहिँ मैले नेपाली गीत जस गुरुङको त्यसरी गाएको थिएँ। जस राम्रै भयो, अब दर्शकहरूले आगामी राउन्डमा मलाई त्यो पनि त्यो रूप मैले त्यो गाएको पनि सुन्न चाहनुहुन्छ भने म कोसिस गर्छु निश्चय नै। यो नेपाल आइडलको यात्राभरि तपाईँलाई सम्झन लायक क्षणहरू अहिले कसरी सम्झिनुहुन्छ, यादगार क्षणहरू, तपाईँ होस्टेल त होटेलमा बस्दाखेरि साथीहरूसँगका क्षणहरू कसरी सम्झिनुहुन्छ? अब त मिस हुने भयो किनभने होइन आइडलको यो मुमेन्ट्सहरू जति जुन सुरुबाट एन्डसम्म भएको कुराहरू यो दिनहरू कहिले पनि आउँदैन, मलाई त्यस्तो लाग्छ कहिले पनि आउँदैन, अनि यो भनौँ न अब चाहेर पनि हुँदैन, यो साथीभाइहरू अनि त्यो सम्बन्ध होइन, हाम्रो सम्बन्ध कतिको नजिक थियौँ हामी, त्यो कुराहरू एकदम मिस हुने कुराहरू भनेको त्यही साथीभाइहरूसँग क्लोज भएको कुराहरू, हामीसँगै बसेर को थियो तपाईँको सबभन्दा मिल्ने साथी? मिल्ने साथी म चाहिँ फेरि बानी कस्तो सबैसँग मजाले बोल्ने, हाँसेर खुलेर बोल्ने मान्छे, सबैसँग मिल्थेँ म। सुरुमा आइडलमा जाने बेला चाहिँ हाम्रो क्याम्पमा मेरो रुममेट दुईजना हुन्थ्यो, एकजना जेसिका दिदी भन्ने अनि एकजना बहिनी प्रिजा, हामी तिनजना थियौँ अनि जस हामी मिल्थ्यौँ। त्यसपछि भनेको एस्तर, मुना सोरेन, प्रभा बहिनी अनि सुनिता दिदी, हामीहरू मिल्थ्यौँ, हामी एकदम मिल्थ्यौँ। अनि त्यसपछि पछि आएर चाहिँ टप 14बाट हामी केटीहरू तिनजना मात्र भयो, अनि तिनजना मात्र अब तिन त हामी एउटै रुममा बस्यौँ त्यसपछि, अनि उनीहरूसँग म पहिला बोल्थेन, फेरि हामी धेरै जानु हुने बेला खासै बोल्थेन, त्यस्तो कुरा यसो देखे पनि यसो आयो मात्र हुने। अनि पछि चाहिँ उनीहरूसँग एकदम क्लोज भएँ, अनि ईसा सुवेदी उसँग चाहिँ म एकदम क्लोज भएँ, ऊ आउट हुने बेला चाहिँ मलाई एकदम दुःख लाग्थ्यो त्यति बेला चाहिँ। त्यो टाइममा चाहिँ अलिकति एक्लै फिल भएको थियो, किनभने ऊ आउट भएपछि म एक्लै केटी, अब साथी छैन,
अनि अलि अब अलि डराउने छु म, अनि अलि डर लाग्ने, अब ऊ जानेको पनि दुःख, ऊ अब ऊ नभएको पनि दुःख, अब म एक्लै हुन्छु त्यो पनि दुःख, एक्लोपनको एक्लोपनको पनि जस रमाइलो थियो आइडलको सबै कुराहरू. यो आइडलहरू अब जित्नका लागि, यो टाइटलहरू जित्नका लागि भोटिङले बढी भूमिका खेल्छ कि अब आफ्नो कला प्रतिभाले बढी भूमिका खेल्छ? आफ्नो कलाले पनि होला सायद, मलाई त्यस्तो लाग्छ. आफ्नो कलाले जस्तै अब एउटा करणलाई भनौँ न, उसको कलाले गर्दाखेरि नै दर्शकले रुचाउनु भएको छ, मेरो कलाले पनि रुचाउनु भएको छ. सबैको आफआफ्नो राम्रो छ. मेरो जनरमा मैले आफूले बेस्ट दिएको छु, करणको जनर छुट्टै छ. अब करणलाई मैले टाइप मैले गाउने गीतहरू गाउन दियो भने उसलाई गाह्रो हुन्छ. करणले गाउने टाइपको गीत मैले गाएँ भने मलाई गाह्रो हुन्छ, मोहितको गाह्रो हुन्छ, होइन? अलिकति गाह्रो आफूले निभाउनु त निभाउँछ, तर जस्टिस चाहिँ एउटा न्याय चाहिँ दिन सकिँदैन नि त. भोटको कुरा गर्ने हो भने भोटको पनि उस्तै हो, हामीले पनि हाम्रो बराबर नै जस्तो लाग्छ मलाई. तपाईँले भोटिङ गर्दाखेरि चाहिँ आफ्नो खर्च चाहिँ कति भयो भन्न मिल्छ कि मिल्दैन? त्यस्तो चाहिँ अब ऋण लाग्यो कि लागेन, त्यस्तो ऋण गरेर चाहिँ मैले कस्तो भनेको चाहिँ नि, घरमा त्यो जग्गा जमिन बेचेर घर, त्यस्तो पनि सुन्नमा आउँछ नि त बेला बेला. त्यस्तो चाहिँ हुँदैन, एक पैसा गर्ने होइन. मलाई मेरो कलाले चाहिँ अगाडि बढाउने हो, घरको पैसा खर्च गरेर मेरो छोरीलाई जिताउँछु भनेर चाहिँ त्यस्तो गर्ने होइन. मलाई रुचाउने दर्शकहरूले जति भोट गर्नुहुन्छ गर्नुहुन्छ, गर्नु हुँदैन ठिक छ. आइडलले चाहिँ हामीले एउटा ठाउँ दिनुभएको हो, म गर्छु, त्यसपछिको टाइम भनेको हामीले निभाउने हो, हामीले कसरी लिन्छौँ, आफूलाई कसरी चाहिँ प्रेजेन्ट गर्छौँ अरूको अगाडि भन्ने कुराहरू. मैले मम्मीले चाहिँ त्यो भन्थे, भोट चाहिँ अब घरको पैसा दिएर, घरको घर धितमा राखेर अथवा जग्गा उसमा राखेर, त्यस्तो कुराहरू चाहिँ कहिल्यै नसोच्नु भने. नेपाल आइडलको यो फर्स्ट रनर अपको उपाधि जितेपछि तपाईँले अरू के पुरस्कारहरू पाउनुभयो, अब सुविधाहरू के पाउनुहुनेछ? धेरै पाउँछु होला, अब जस कमाउन नै कमाउँछु होला, अब कमाउँछु होला, अब जस मलाई बाहिरबाट अप्रोच गरिसक्नुभयो, इभेन्टहरूमा बोलाउनु, अहिले अहिले पाएको छु जस्तो टाइटल जितिसकेपछि, हजुर, जस गीत रेकर्डिङहरूको लागि भन्नुभएको छ. अहिले हालै त म काठमाडौँमै छु, तर पोखरामा चाहिँ गीत रेकर्डिङको लागि नगद चाहिँ नगद 10 लाख रुपियाँ, हजुर, त्यस त्यो बाहेक चाहिँ अरू गीत रेकर्डिङको सुविधा भयो एउटा, होइन अरू अब यस्तो हुन्छ त्यो मुभमेन्टमा खुसीको अब अनाउन्स त गर्नुभएको थियो तपाईँले यो यो पाउनुभयो भनेर, होइन? तर सानीमा लाइफ इन्सुरेन्सबाट 1 वर्षको बिमा, हजुर, जस त्यस्तो कुरा थियो. अब त्यो बेला चाहिँ कस्तो हुन्छ भने अनाउन्स गर्नुभएको थियो तपाईँले यो पाउनुभयो, तर त्यो खुसीको कुरा मुभमेन्टमा अब आफू खुसी मस्त अब आफ्नै दुनियाँमा थियो त्यति बेला. त्यो टाइटल विनर भनेर जब घोषणा गरियो मञ्चमा, सबभन्दा पहिले तपाईँले कसलाई सम्झिनु भयो? मैले चाहिँ मेरो मलाई माया गर्नेहरूलाई सम्झेँ, जस मलाई भोट गरेर साथ दिनुहुने, जस उहाँहरूले त अब चाहनुहुन्थ्यो होला मैले जितेको, तर अब ठिकै छ, यहाँ नजिते पनि आगामी दिनहरूमा चाहिँ म के कामले जितेर देखाउँछु भन्ने चाहिँ भन्थ्यो. मेरो मनमा चाहिँ जस त्यति नै त्यो भोट गरेर मलाई माया गर्नेहरूको लागि उहाँलाई सम्झिनु भयो. तपाईँको अलिकति ब्याकग्राउन्डको कुरा त्यति धेरै आएको छैन पोखरामा, तपाईँको पढाइको बारेमा अलिकति पढाइको कुरा अनि पारिवारिक कुराहरू अलिकति सुनाउन चाहनुहुन्छ? पढाइ चाहिँ मेरो अहिले प्लस टू मात्र हो, अब चाहिँ म्युजिकमै ब्याचलर्स गर्ने सोचिरहेको छु. अनि फ्यामिलीमा मेरो बाजे बजे, मम्मी बाबा अनि भाइ हामी छौँ, अनि अरू चाहिँ म पोखरामा हुँदाखेरि टिचिङ गर्थेँ मन्टेसरी स्कुलमा. मन्टेसरी के पढाउनुहुन्थ्यो? मन्टेसरीमा अब युकेजीको बच्चाहरूलाई हो के अरे सबै कुराहरू चाहिँ सब्जेक्टहरू सबै ह्यान्डल गर्नुपर्ने हुन्थ्यो, जस युकेजीको बच्चाहरूलाई पढाउँथ्यो. अब थप यहाँको स्टडी चाहिँ काठमाडौँमै गर्ने विचार छ, हजुर, म्युजिक पढ्ने, हजुर. ए यो म्युजिकका अलावा चाहिँ तपाईँका अरू रुचिहरू के छन्, के गर्नु मनपर्छ? म्युजिकभन्दा बाहेक अरू चाहिँ मलाई स्पोर्ट्स मनपर्छ, गेमहरू खेल्न, गेम्सहरू. कुन गेममा बढी रुचि छ? फुटबल, फुटसलहरू खेलिरहेको हुन्थेँ म पोखरामा हुँदा, फुटसलहरू. अनि त्यसपछि म स्कुलमा हुने बेला क्लास 5 ट्रेनिङ गर्ने, अनि स्पोर्ट्समा एकदम इन्ट्रेस्ट हुने कि. अनि एकचोटि चाहिँ मलाई म्युजिक छोडेर म चाहिँ आर्मी देखाउँछु भने त्यो इच्छा पनि जागेको थियो, म्युजिकलाई छोडेर आर्मी चाहिँ म बन्छु आर्मी भन्ने, हजुर. ए
नेपाल आर्मी कि विदेश ब्रिटिस आर्मी ब्रिटिस आर्मी भन्ने इच्छा थियो. अहिले छैन यस्तो हुन्छ म गर्न इच्छा छ भयो भने चाहिँ म गर्छु पनि हुन्छ तर अब अहिलेलाई चाहिँ म्युजिकले मलाई यति साथ सपोर्ट दिएको छ नि त त्यही भएर म्युजिकलाई चाहिँ म छोड्दिनँ टाइपको हुन्छ. भोलि गएर म्युजिकमै चाहिँ करियर बनाउने इच्छा छ. हजुर हजुर. कतिको सम्भावना देख्नुहुन्छ किनकि धेरै कलाकारहरू त विदेशतिरै पलायन भएको हामीले पाउँछौँ स्थापित कलाकारहरू पनि होइन तपाईँ चाहिँ नेपालमै बस्ने वा विदेश जाने के प्लानमा हुनुहुन्छ? अब त्यो भोलिको दिनमा के हुन्छ भन्ने त थाहा हुँदैन. आफूले अहिले सोचेको भनेको म्युजिकमा नै गर्छु. अब समयले परिस्थितिले कहाँ लान्छ अब हेर्दै जाउँ तर अहिलेको टाइम भनेको चाहिँ म म्युजिकमा नै फोकस छु. म्युजिकमा मात्रै तपाईँ आफूलाई पाउनुहुन्छ कि भोलि गएर मुभीमा पनि अथवा म्युजिक भिडियोहरूमा पनि पायो भने चाहिँ अवसर पायो भने चाहिँ खेल्नु? मलाई त्यस्तोमा चाहिँ अलिक खासै इन्ट्रेस्ट छ. मुभीमा रहर छैन. मुभी म्युजिक भिडियोहरूमा अब त्यस्तो खै मलाई खासै इन्ट्रेस्टै लाग्दैन. गायनमा मात्रै हो? हजुर. एक दुईवटा केही गीतहरू सुनाउनु तपाईँको आइडियलमा जुन सुनाउनु भएको थियो उडायो हावाले तिमी नै छौ सुरिलो रुख सल्लै हो लगायत थुप्रै गीतहरू सुनाउनु भएको थियो कुन सुनाउने यतिखेर? हजुर कुन सुन्न चाहनुहुन्छ? उडायो हावाले. चाहना मनमा उडाई गयो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझलान करैले यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले. धन्यवाद. गजब. यस्तै सुरिलो रुख सल्लैयो भन्ने पनि एकदम मिठो लागेको थियो. यो पनि हाम्रो भ्युअर्सहरूलाई चाहिँ सुनाइदिनुहुन्छ. चिन्जान हाम्रो भा छैन घरबार का हो थाहा छैन नमानी भन्थ्यो केही झरको कहाँ बस्ने तिमी के थरको आऊ है माया बस सुरिलो रुख सल्लै हो खोजेको तिमीले कल्लै हो सुसेली हाल्दै डाकेर बोलाको तिमीले कल्लै हो आऊ है माया बस. अत्यन्त मिठो. अब नेपाल आइडलमा आइसकेपछि तपाईँको एउटा नाम पनि बन्यो पहिचान पनि बन्यो जुन चर्चा पनि भयो होइन फ्यानहरूको सङ्ख्या पनि निकै बढ्यो होला. तपाईँलाई फोन म्यासेजहरू कतिको आउँछ फ्यानहरूबाट? फोनहरू चाहिँ त्यस्तो छैन म्यासेजहरू चाहिँ आइरहेको हुन्छ. के भनेर आउँछ तपाईँलाई प्रपोज कतिको गर्छन् कतिले प्रेमको प्रस्ताव पनि राख्छन् होला नि? हजुर त्यो हुन्छ कमेन्ट्सहरूमा पनि हुन्छ पर्सनल्ली म्यासेजमा भइरहेको हुन्छ अब तिमी कति राम्री छौ अनि एउटा कमेन्ट चाहिँ मैले भगवान्सँग भगवान्ले मलाई दिएको भए भगवान्सँग मैले माग्न पाएको भए चाहिँ मैले सलोमीलाई माग्थेँ भन्ने टाइपको त्यस्तो कुराहरू अनि जस राम्रो कुराहरू पनि हुन्छ नराम्रो कुरा नै हुन्छ अलिकति मोटिभेट गर्ने कुराहरू पनि आइरहेको हुन्छ. भगवान्सँग सलोमी गुरुङ माग्नेलाई चाहिँ के जवाब दिनुहुन्छ तपाईँले? खोइ अब थाहै छैन मैले पनि त्यो कमेन्ट हेरेर अनि यत्तिकै रमाइलो भयो हाँसेँ अनि त्यतिकै दिव गर्थेँ अब जस कमेन्टहरू चाहिँ हेरिरहेको हुन्छु. खोइ के जवाफ दिएन होइन जवाफ दिएन मलाई अब खोइ केही आउँदै आउँदैन अब के भन्नु. धन्यवाद भन्न चाहन्छु मलाई त्यति माथिसम्म त्यति जस म प्रति यस्तो राम्रो सोच अथवा राम्रै भनौँ न उहाँले नराम्रो भन्नुभएको छैन राम्रो सोच गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद.
कति खुसी कुरा कसैको रोजाइमा पर्नु होइन. तपाईँ चाहिँ के माग्नुहुन्छ भगवान्सँग? मन्दिर गयो भने वा अरू बेला पनि भगवान्सँग तपाईँको चाहिँ अपेक्षा के हुन्छ, के माग्नुहुन्छ? त्यही अब मलाई मैले के मेरो के छ इच्छा, अब तपाईँको इच्छा छ भने भगवान्को म माग्ने भन्दा फेरि नि भगवान्को इच्छा छ भने उहाँले समयमा एउटा टाइममा चाहिँ हामीलाई पुर्याउनुहुन्छ अनि एउटा ठाउँ दिनुहुन्छ. त्यही नै हो, म अहिले यति मागेको भए पनि आगामी दिनहरूमा चाहिँ मलाई यसरी नै अगाडि माथिल्लो पुर्याइदिनुहोस् मलाई त्यही भन्न चाहन्छु. त्यहाँ चाहन्थेँ मैले भगवान्सँग त्यति माग्न चाहन्थेँ. भगवान्मा विश्वास छ नि? अब भगवान्मा त अब भगवान्मा पनि विश्वास छ, तर कर्म चाहिँ मलाई बढी लाग्छ. आफूले राम्रो गर्यो भने राम्रो हुने हो, आफूले नराम्रो गर्यो भने नराम्रो हुने हो. मन्दिर कतिको जानुहुन्छ? ठिकै, अब आफ्नो मनमै मन्दिर भएपछि त अब मन्दिर धेरै जानुपर्ने कुरा आफूले आफूले अब मनमै मन्दिर छ, मनको मन्दिरमै आफैले रियलाइज गर्ने. हजुर, फ्यानहरूले चाहिँ डेटको प्रस्ताव राख्यो भने जानुहुन्छ कि नै? अब सबैजनाले त्यसरी राख्न थाल्नुभयो भने त अब सबैकोमा गएर पनि त अब भ्याएन. अब जाँदिनँ होला त्यसरी त, जस एउटा धन्यवाद तरिकाले एउटा थ्याङ्क यू म्यासेज चाहिँ पठाउँथ्यो होला, तर अब डेटमा भनेर त्यसरी चाहिँ हुँदैन गइँदैन. मुभीमै प्रस्ताव आए पनि गइँदैन, अघि पनि भन्नुभयो मुभीमा फिल्ममा हिरोइनको प्रस्ताव आयो त्यो पनि. अब त्यसरी आयो भने मलाई एक्टिङ आउँदैन, अब उहाँ गएर अब मैले अब हुन्छ नि त एउटा एक्टिङ, अब डिरेक्टरलाई रिस उठ्छ मैले एक्टिङ गर्न जानेन भने. अब पहिले सिक्नु पऱ्यो, अब मुभीमा जानुभन्दा अगाडि पनि धेरै कुराहरू सिकेर जानु पऱ्यो नि त, त्यसको लागि प्रोसेस लामो छ. अब मलाई यतिकै म जे छु त्यही रुचाउनुहुन्छ, मैले एक्टिङ अब ठिक छ तिम्रो यही एक्टिङ मनपर्छ भने ठिक छ ओके म एकवटा दुईवटा गर्न रेडी छु, तर मुभीकै लागि भनेर चाहिँ गर्न चाहन्न. अलिकति स्ट्रगलको पाटो आफूले सामना गर्नुपरेका कठिनाइहरू अब्स्टेकल्सहरू सम्झिनुहुन्छ, के भोग्नुभयो यो बिचमा अहिलेसम्म आइपुग्दाखेरि? अहिलेसम्म आइपुग्दा आफूले झेल्नु परेका कठिनाइहरू, अप्ठ्यारा दिनहरू, सङ्घर्षका दिनहरू? म्युजिक चाहिँ कस्तो, मेरो फ्यामिलीमा चाहिँ सबैले जस रुचाउनुहुन्छ, तर एउटा टाइममा चाहिँ के भयो भने अब म हुर्किँदै गएँ, त्यसपछि रियालिटी सोजहरूमा चाहिँ जाउँ छ भन्नु जाउँ भनेर चाहिँ भन्नुहुन्थ्यो, तर उता पोखरामा लेक साइडमा बार रेस्टुरेन्टहरूमा चाहिँ गिग्सहरू हुन्थ्यो नि त, ज्यामहरू गर्ने, अनि मलाई पनि मलाई त्यहाँ जाने इच्छा छ म जान्छु भन्ने बेला चाहिँ त्यति बेला हुँदैन भन्नुभयो फ्यामिलीले, अनि त्यति बेला म अलिक कर गरेर आफै जिद्दी गरेर जान्थेँ. अब त्यति बेला मैले गाली सुन्नु पर्थ्यो, अब भनौँ न अब मम्मी बाबाले अलि नजाऊ भन्नुहुन्थ्यो, जस गाली गर्नुहुन्छ नि त अब छोराछोरीले अटेरी गरेर हिँड्नुपछि, अनि जस म जान्थेँ अटेरी अटेरी गरेर पनि, अनि त्यो टाइममा अलिकति स्ट्रगल गरेको, अरू चाहिँ त्यस्तो. तपाईँलाई मनपर्ने कलाकारहरू को हुनुहुन्छ म्युजिकमा? हजुर, जस सबै मलाई सबैजना मनपर्छ मलाई. कोही त्यस्तो विशेष आइडल विशेष भनेको चाहिँ एज ब्यान्डको गीतहरू सुन्ने भएको भएर जीवन दाईको, सबिन राई, अनि जस अहिलेको रिसेन्टली अब जोन राईहरू होइन, अनि सतीश भन्ने हुनुहुन्छ. जस अहिले गीतहरू कस्तो हुन्छ भने मलाई एउटा मात्र आइडल भनेर जस मैले बढी एजको चाहिँ सुन्छु, एज दाई एज ब्यान्डको जीवन दाई चाहिँ मेरो आइडल नै हुनुहुन्छ, तर अहिले मलाई चाहिँ आइडलमा आएपछि चाहिँ गीतहरू शब्द मन परेपछि त्यो आफै त्यो चाहिँ मेरो आइडलै हो भने जस्तो, त्यो मान्छे चाहिँ आइडलै हो जस्तो लाग्छ. म यस्तो बन्न चाहन्छु, म यस्तो गायिका बन्न चाहन्छु भन्ने त्यस्तो छ कोही जस्तो? उहाँ जस्तो भनेर चाहिँ होइन कि म आफूलाई आफ्नो पहिचान दिन चाहन्छु, बेग्लै पहिचान. हजुर, म चाहिँ सलोमी हो, सलोमी चाहिँ डिफ्रेन्ट छ, सलोमीको गीतहरू फरक छ, अथवा सलोमीको गीतहरू कस्तो राम्रो भन्ने टाइपको म चाहिँ आफूलाई छुट्टै पहिचान, अरूसँग म यस्तो हुन्छु भन्ने होइन कि जस आफूले एउटा छुट्टै पहिचान दिन. मानिसहरूले आफूलाई कसरी चिनुन् भन्ने लाग्छ? एउटा ऊ चाहिँ राम्रो सिङ्गर हो, उसले चाहिँ गीतलाई एकदम राम्रो निभाउँछ भन्ने तरिकाले एउटा, अभियसली अब राम्रै त राम्रै अरूको मुखबाट राम्रै सुन्न मन लाग्छ नि, त्यही उसको गीतहरू राम्रो छ भने त्यो कुराहरू सुन्न मन लाग्छ. तपाईँको बोयफ्रेन्ड छ कि छैन?
अब यो रिलेसनको कुराहरू चाहिँ के भन्ने, अब कम्प्लिकेटेड भनौँ कि अब अब यस्तो कुराहरू चाहिँ अब पब्लिकली अहिले चाहिँ अलि ओपन अप नगरौँ कि अब समय आएपछि सबै कुराहरू खुलिँदै जान्छ अहिले भन्न चाहनुहुन्न। कहिलेकाहीँ तपाईँलाई एक्लोपनको महसुस हुँदा अर्थात् अरू समस्याहरू आउँदाखेरि कसरी डिल गर्नुहुन्छ तपाईँले? एक्लो भयो भने म अलि गीतहरू सुन्छु अनि अब पानी परिरहेछ भने पानीमा रुच्न मलाई एकदम मनपर्छ, पानीमा रुच्छु उफ्रिन्छु होइन, अनि अति साह्रै नै मलाई त्यो केही कुराले एकदम दिमागमा हानिरहेको छ भने आफूलाई होइन यस्तो चाहिँ हुनु हुँदैन केही गर भन्ने टाइपले आफूलाई एउटा केही काममा चाहिँ कुनै काममा लागेर भुलाउन भुलाउन चाहिँ आफूले सक्नुहुन्छ जस्ट मैले चाहिँ त्यसरी लान्छु। घुम्न कतिको रहर लाग्छ? घुम्न त एकदम रहर लाग्छ। कहाँ कहाँ पुग्नु भयो अहिलेसम्म? यसरी पोखरा भ्यालीभन्दा बाहिर टाढा टाढा चाहिँ गएको छैन, किनभने मेरो काम चाहिँ त्यस्तै भएको भएर प्रोफेसनल्ली अब मैले उता टिचिङ गरेको भएर त्यस्तो टाइम चाहिँ पाउने थिएन घुम्नलाई, तर साथीहरूसँग ह्याङआउट गर्न चाहिँ अब भनौँ न कतै लेकसाइडतिर धेरै जस्तो लेकसाइडतिर जाने, अब पोखरामै राम्रो राम्रो ठाउँ छ होइन, तर पोखरा भ्यालीभन्दा बाहिर चाहिँ गएको। बाहिर अब समग्र नेपालमा चाहिँ तपाईँको ड्रिम डेस्टिनेसन कहाँ हो? ड्रिम डेस्टिनेसन भनेर छैन, मलाई डाँडा काँडा अनि यो हरियाली खोलानाला भएपछि त्यो ठाउँमा पुगेपछि यो मेरै ठाउँ हो जस्तो लाग्छ, हिमाल बादल तल होइन त्यस्तो भएपछि चाहिँ मैले भनेको ठाउँ यही हो, जहाँ भए पनि यही हो भन्ने टाइपको हुन्छ मलाई। त्यति भएपछि नेपालमा थुप्रै ठाउँहरू छन् त्यस्तो त होइन? हजुर। अनि प्रदेशमा नेपालभन्दा बाहिर चाहिँ कहाँ पुग्ने इच्छा छ? त्यो त मैले केही सोचेकै छैन, किनभने मलाई चाहिँ किन म बाहिर गएँ भने पनि यदि काम गर्न गयो भने पनि अथवा केही कुराले अब भनौँ न गयो भने नि म बाहिर धेरै बस्न सक्दिनँ, म कमाउँछु बरु नेपालमा आएर बस्छु त्यस्तो हुन्छ कि मलाई। त्यस्तो युवा भेट्न त अहिले धेरै गाह्रो छ, अधिकांशले देश छोड्न चाहन्छन्, देशमा सम्भावना देख्दैनन्। मलाई अलिक डर लाग्छ क्या, किन बाहिर त्यस्तो हुँदैन, अब साथीहरू गइरहेको हुन्छ अरू मैले धेरैजना गएको, तर मलाई बाहिर गए पनि जान्न चाहिँ भन्दिनँ, जान्छु तर कमाउँछु बुढेसकालमा नेपालमै हुने हो भन्ने टाइपको चाहिँ त्यस्तो सोच मलाई चाहिँ त्यस्तो हुन्छ, बाहिर चाहिँ बस्न सक्दिनँ जस्तो लाग्छ। एकदमै राम्रो, नेपालमै केही गर्छु यहीँ केही सम्भावना म होइन पहिल्याउँछु भन्नु अत्यन्तै राम्रो कुरा। फेरि एकचोटि अहिले तृष्णा गुरुङको कुनै गीत सुनौँ। तपाईँले तृष्णा गुरुङ पक्कै उहाँको पनि पक्कै धेरै नै ट्राई गर्नुभएको छ, तृष्णा गुरुङको पनि कुनै एउटा सुनौँ। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छौ कि कतै मलाई पिरतीले मेरो तान्यो कि कान छ आज तिमलाई मैतिर माया मोह यसरी नै लाने भो। अत्यन्त मिठो तपाईँको गीत सुन्न पाइयो। अब छिटै तपाईँको कुनै गीत आउने केही त्यस्तो तयारीमा हुनुहुन्छ आफ्नो गीत निकाल्ने? आफूले लेख्न चाहिँ कोसिस गर्दैछु मैले आफ्नो गीतहरू आफैले लेख्ने आफैले सुरु गर्ने कोसिस गर्दैछु मैले। कहिलेसम्म सुन्नु पाइन्छ हेरौँ, अब भोलि त अब पर्सि अब यति यति टाइममै त भन्न सक्दिनँ, अब सकेसम्म छिटो गर्छु, छिटो निकाल्ने कोसिस गर्छु। फुर्सदको समय कसरी बिताउनुहुन्छ? फुर्सदको समय धेरै जस्तो गिटार बजाउँछु, म गिटार बजाएर नै गर्छु अनि अरू भनेको साथीहरूसँग गएर रमाइलो गरेर यदि आफू फ्री छ भने, अनि गीतहरू लेख्ने टाइम भनेको चाहिँ आफूले मुड कहिलेकाहीँ राति मुड आयो भने अनि शब्दहरू लेख्छु त्यस्तो। अहिले जुन एक खाल सफलताको एउटा पहिलो खुड्किलो चाहिँ अब तपाईँले टेक्नुभयो, यो सफलताको श्रेय होइन कसलाई दिनुहुन्छ, कसलाई सम्झिन चाहनुहुन्छ? अचिभमेन्टको पछाडि चाहिँ कसको हात छ, कसलाई सम्झिन चाहनुहुन्छ? फर्स्टमा त म आफैलाई नै भने आफैलाई पनि, अनि किनभने मैले पनि धेरै स्ट्रगल गरेको छु यहाँसम्म आउनलाई, अनि त्यसपछि मलाई माया गर्नुहुने दर्शक
उहाँहरूको लागि मलाई सपोर्ट गरिदिनुहुने. आइडलमा आएर जस मैले आफ्नो कला त देखाएँ तर त्यो कलालाई अगाडि बढाउनको लागि सपोर्ट गर्नुभएको उहाँले नै हो, मेरो फ्यामिली, दर्शकहरू. यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, अत्यन्तै खुसी लाग्यो. तपाईँका मिठा गीतहरू पनि सुन्न पायो. अन्त्यमा के सुनाउनु मन छ भने जाँदा जाँदै कुनै गीत तपाईँलाई फेभरेट लाग्ने कुनै गीत सुनाएर हामी सुनेर हामी बिदा लिन्छौँ. जाउला माया साथैमा रो दिदी, साथैमा रो दिदी, नाच्दै गाउँदै रातमा त्यो जुनेली माया पिरती उथेनो शिरमाथि, माया पिरती उथेनो शिरमाथि, बज्यो मादल झ्याउरेको तालीमा, सटौ सुख दुःखलाई बिर्सौन, दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी दिन बिच गाउँ घरमा, जुनी भरि सम्झना साँचो मनभरि, आजको रातैमा नाचौ छमछमी, जाउला माया साथैमा रो दिदी, साथैमा रो दिदी, नाच्दै गाउँदै रातमा त्यो जुनेली माया पिरती उथेनो शिरमाथि. अत्यन्त मिठो गीत सुन्नु पायौँ यहाँबाट. फेरि पनि यहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु रातोपाटी टिभीको स्टुडियोमा आएर समय दिनुभयो, यति मिठा गीतहरू सुनाइदिनु भयो. हजुरलाई पनि धेरै धन्यवाद मलाई यहाँ बोलाइदिनु भयो.